तपाईँको यो रूप म यहाँ भाजुले देख्यो भने त हो ठ्याक्कै बेहुला जस्तो देखेको छ। त्यसो भए हिँड्न त बेहुली गर्छ। फुल चाहिँ लानु पर्दैन दाइ, डेटिङमा हिँड्यो र मिटिङमा हिँडेको। चुनाव त हामी जसरी जित्छ भने आफै भोट हालेर जित्ने 50,000 भोट ल्याएर जित्छु। पुरै जिल्लामा 8,000 भोट होला, 42,000 कहाँबाट ल्याउने? पातकी बुढा भान्जालाई घुस्काउँछ भनेपछि तिमी मेरो एन्टी हुन्छौ भने? यो एन्टी बेन्टी कुरा थाहा छैन मामा, मलाई पार्टीको सिद्धान्तले सराप्छ। एन्टी नै हुन्छौ भने मैले तिमीलाई मैया चाहिँ कसरी दिनु? यो राजनीतिमा प्रेम चाहिँ घुसाउनै नहुने कुरा हो। होइन पार्टी त उतैको गतिलो जस्तो छ दाइ, अब पार्टीको चिन्नै राम्रो। तपाईँ मासु खानुहुन्छ? म त शर्मा भयो कि, सबै खान्छु। म त भेजी हो नि। अति उत्तम, साग काउली खानेहरूको छालै चम्किलो। सोसुई हजुर, चुनाव चुनाव भन्दै बस, दुनियाँले बच्चा किन नजन्माएको भनेर टाउको खाइसक्यो। नभएपछि के गरौँ त, खेतालो खोज्नु जाउँ। ठैक्क उत्यार होइन, तँलाई यसरी नै सधैँभरि बाङ्गो बाङ्गो मात्रै बोलेर तेरो जुनी चल्छ? खै अहिलेसम्म चलिरहेछ त। होइन, मैले कस्तो चाहिँ छोरा जन्माएछु? हँ, तिम्रो छोरो हिरो छ, खटाले छोरी दिन्छु भनेर फका जस्तो छ। तैँले त मेरो बिल्ली बाठै बनाउने भइस्, तँलाई त्यत्रो विश्वास गरेर अध्यक्ष बना। धेरै गर नगर सोल्टिने लपरला नि फेरि। सोल्टिनीसँग एक सेल्फी झ्याप्प लिइहाल्नु पर्यो। पर्दैन, मलाई लाज लाग्छ। लजाको फोटो त राम्रो आउँछ नि सोल्टिनी, मुख चुच्चो पारा त अलिकति। तपाईँलाई छोरा मनपर्छ कि छोरी? छोरा कि छोरी चाहिँ अहिले ग्यारेन्टी दिन सक्दिनँ। तँ एकछिन दर्शक भएर त्यहीँ बस, डायलग बाँकी छ मेरो। दुखी आत्मा आत्मा साला पातकी भाउजू भन्ने नारी समाज छस् ल गुम्मै जुटो हाल्यो त आजदेखि भाउजू भन्।